नमस्कार तपाईं हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेनाले उपाने समाचार सुरु गरौँ। मुख्य खबरका शीर्षकहरूबाट मुक्तिनाथ शुक्ला गण्डकी चुवान धाममा जारी शिव महिमा बोल मम धार्मिक महोत्सवमा हालसम्म 8,82,038 रुपियाँ दान रकम संकलन। दुवै मृगलमा खराबी भएका रेसिङ गाउँपालिका पाँच सपाङदीका 26 वर्षीय पूर्णलाल नेपालीको उपचारका लागि जुटेको रकम हस्तान्तरण। तनहुँको म्याग्दी चार थर्पु बजारमा श्रावण 27 गतेदेखि श्रीमद भागवत सप्ताह महायज्ञ हुने। मुख्य कथावाचकमा पण्डित दीपक प्रसाद पौडेल रहने। र तनहुँको ब्यास नगरपालिकामा स्तनपान कक्ष निर्माण। कक्ष निर्माण भएपछि नगरपालिकामा सेवा लिन आएका आमाहरूलाई सहज। अब समाचार विस्तारमा। मुक्तिनाथ शुक्ला गण्डकी चुवानधाममा जारी शिव महिमा बोल बम धार्मिक महोत्सवमा हालसम्म 8,82,038 रुपियाँ दान रकम संकलन भएको आर्थिक संकलन समितिले जनाएको छ। शनिबारसम्म उक्त दान रकम संकलन भएको धार्मिक महोत्सव आर्थिक संकलन समितिका संयोजक सुरेन्द्र पौडेलले जानकारी दिए। शनिबार मात्रै 3,10,611 रुपियाँ दान रकम संकलन भएको पौडेलको भनाइ छ। धार्मिक महोत्सवबाट प्राप्त दान रकम चुवान धाम र गौ संरक्षण केन्द्रको एकीकृत विकास एवं प्रवर्धनका लागि खर्च गरिने मुक्तिनाथ शुक्ला गण्डकी चुवान धाम समितिका अध्यक्ष होमनाथ लम्सालले बताएका छन्। श्रावण 21 गतेदेखि 28 गतेसम्म सञ्चालन हुने कार्यक्रम मा माधुर्य कथा वाचक पण्डित बालकृष्ण आचार्यले कथा वाचन गरिरहेका छन्। धार्मिक महोत्सवमा तनहुँ सहित कास्की लमजुङ स्याङ्जा पाल्पा पर्वत बागलुङ लगायतका जिल्लाबाट समेत भक्तजनहरूको सहभागिता रहेको धार्मिक महोत्सव आयोजकले जनाएको छ। श्रावण 28 गतेसम्म हुने यस महोत्सवमा माधुर्य कथा वाचक पण्डित बालकृष्ण अर्यालले कथा वाचन गरिरहेका छन्। हरेक दिन धार्मिक महोत्सव स्थलमा बेलुकी महाआरती समेत भइरहेको छ। दुवै मृगोलामा समस्या आएका रिसिङ गाउँपालिका पाँच सपाङदीका 26 वर्षीय पूर्णलाल नेपालीको उपचारका लागि सञ्चालन गरिएको अभियानमा जुटेको रकम हस्तान्तरण गरिएको छ। अभियानका क्रममा संकलन भएको 3,66,578 रुपियाँ शुक्रबार हस्तान्तरण गरिएको हो। नेपाली बचाउ अभियानका अभियन्ता एवं रिसिङ गाउँपालिकाका प्रवक्ता विजय दरेले सामाजिक सञ्जालबाट थालेको अभियानबाट जुटेको रकम नेपालीलाई भेटेर प्रदान गरेका हुन्। रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठ, वडाध्यक्ष बुद्धिमान राणा, तनहुँ काठमाडौँ सम्पर्क समितिका अध्यक्ष उत्तम मिश्र र अभियन्ता दरेले संयुक्त रूपमा रकम प्रदान गरेका हुन्। रिसिङ गाउँपालिकाका अध्यक्ष श्रेष्ठले घरको आर्थिक अवस्था नाजुक रहेका नेपालीको उपचारमा देश विदेशमा रहेका रिसिङवासी र अन्य जिल्लाका व्यक्तिले सहयोग गरेर ठूलो गुण लगाएको बताए। नेपालीको उपचारका लागि अधिकांश रिसिङवासी र केही बाह्य जिल्लाका व्यक्तिहरूबाट सहयोग प्राप्त भएको छ। अभियान थालेको एक हप्ताको अवधिमा उक्त रकम जुटेको अभियन्ता दरैले जानकारी दिए। उनका अनुसार रकम जुटेपछि नेपालीको डायलाइसिस सेवा उपचारमा सहज भएको छ। बिरामी भएको जानकारी पाएपछि नेपाली भेट्न घरमा पुगेको थिए। उनले भने घरको अवस्था देख्दा मनमा दया जागेर आयो। सहयोग जुटाउन सामाजिक सञ्जाल प्रयोग गरी अभियान अघि बढाएको हुँ। नेपालीको हाल काठमाडौँ स्थित वीर अस्पतालमा उपचार भइरहेको छ। घरको अवस्था नाजुक रहेकाले आफैबाट अभियान थालेको हुँ। उनले भने आफूले थालेको अभियानमा धेरैजनाले साथ दिँदा सहयोग जुटाउन थप ऊर्जा मिलेको छ। आफ्नो जन्मदिनमा केक काटेर गरिने खर्च कटौती गरी सहयोग स्वरूप 7,500 सहयोग प्रदान गरी दरैले सबैमा सहयोगका लागि आग्रह गरेका थिए। नेपालीको मृगोला प्रत्यारोपण गर्ने योजना अनुरूप सहयोग संकलन कार्यलाई निरन्तरता दिएको अभियन्ता दरैले बताएका छन्। नेपालीको घरमा आमा बहिनी छन् भने बुबाको निधन भइसकेको छ। कमाउने छोराको यो अवस्था रहेपछि उनी आश्रित परिवार चिन्तित छ।
तनहुँको ब्यास नगरपालिका एक भातगाउँ स्थित आदिकवि भानुभक्तको क्याम्पसमा कक्षा बाह्रमा उत्कृष्ट नतिजा ल्याउने तीनजना विद्यार्थीलाई सम्मान गरिएको छ। 30 विश्व आदिवासी जनजाति दिवस 2081 को अवसरमा आदिवासी जनजाति महासंघ ब्यास नगर समन्वय परिषदले सम्मान गरेको हो। सम्मानित हुनेमा कक्षा बाह्र व्यवस्थापन समूहकी विद्यार्थी नम्रता श्रेष्ठ ले 3.72 जीपीए ल्याएर प्रथम, विज्ञान समूहका विद्यार्थी कुञ्जन श्रेष्ठले 3.64 जीपीए ल्याएर द्वितीय र सुमन श्रेष्ठले 3.64 जीपीए ल्याएर तृतीय भएका थिए। कार्यक्रमका प्रमुख अतिथि ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले विद्यार्थीलाई प्रमाणपत्र प्रदान गरी सम्मान गरेका थिए। सो अवसरमा नगर प्रमुख न्यौपानेले विद्यार्थीको उज्जवल भविष्यको शुभकामना व्यक्त गरेका थिए। आदिवासी समुदायका विद्यार्थीलाई आगामी दिनमा शिक्षा क्षेत्रमा अघि बढ्न थप प्रोत्साहन गर्न सम्मान गरिएको परिषदकी पूर्व अध्यक्ष वसुन्धरा घरतीले जानकारी दिए। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखरेनी गाउँपालिका 3 मिलनचोकमा शनिबार बस दुर्घटना हुँदा 13 यात्रु घाइते भएका छन्। राजमार्गमा घुडिरहेको मिनी बस र माइक्रो बस अनियन्त्रित भई अचानक चिप्लेर सडकमा पल्टदा उक्त दुर्घटना भएको हो। सवारी दुर्घटनामा परि घाइते भएकाहरूको आबुखरेनी अस्पतालमा उपचार भइरहेको तनहुँका प्रहरी नायक उपरीक्षक दीपक कुमार रायले जानकारी दिएका छन्। उनका अनुसार करिब 100 मिटरको दूरीमा दुईवटा बस दुर्घटनामा परेको हो। बिहानदेखि सिमसिमे पानी परिरहेकाले बस चिप्लिएर दुर्घटना भएको उनको भनाइ छ। लमजुङ बाटो नारायणगढ तर्फ जाँदै गरेको G182-94 नम्बरको विद्युतीय माइक्रो बस र धमोली बाटो मुगलिन तर्फ जाँदै गरेको B4-44-70 नम्बरको मिनी बस आफै अनियन्त्रित भई सडकमा पल्टिएको हो। तनहुँको म्याग्दी गाउँपालिका वडा नम्बर 4 थर्पु बजारमा यही श्रावण 27 गतेदेखि हुने श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको मुख्य कथावाचकमा पण्डित दीपक प्रसाद पौडेल रहने भएका छन्। पण्डित पौडेल राष्ट्रपति रामचन्द्र पौडेल तथा प्रधानमन्त्री केपी ओलीको धार्मिक सल्लाहकार रहेको बताइएको छ। थर्पुको सिद्धेश्वरी शिव पार्वती मन्दिर प्राङ्गण परिसरमा शिवजीको त्रिशूल सहित विशाल मूर्ति स्थापना गर्ने उद्देश्यले लगाउन लागि महायज्ञमा मुख्य कथावाचकका लागि पौडेल थर्पु आइसकेका छन्। महायज्ञको अन्तिम प्रसार प्रसारका लागि शनिबार थर्पु दमौली खरिनेटा लगायतका तनहुँका विभिन्न ठाउँमा मोटरसाइकल र्याली गरिएको म्याग्दी 4 अध्यक्ष दीपक श्रेष्ठले बताए। बजारका विभिन्न ठाउँमा माइकिङ गर्ने, निमन्त्रणा बाँड्ने, कार्यक्रम स्थल तयार बनाउने काम सकिएको मन्दिर उपभोक्ता समितिका अध्यक्ष काशी माया थापाले बताइन्। मन्दिरको सर्वाङ्गीण भौतिक पूर्वाधार विकास निर्माण सहयोगार्थ महायज्ञ हुने भएकाले सबैतिरबाट सकारात्मक प्रतिक्रिया आएको थापाले जानकारी दिए। श्रावण 27 भाद्र 3 गतेसम्म हुने महायज्ञमा शिरोमणि पण्डित पौडेलको मुखारविन्दबाट संगीतमय श्रीमद् भागवत महापुराण, सप्ताह ज्ञान महायज्ञ, शिव महापुराण, वृहत धार्मिक श्रावण मेला एवं बोलबम महोत्सव 2071 हुने मन्दिर उपभोक्ता समितिका सचिव केश बहादुर कुमारले बताएका छन्। सिद्धेश्वरी शिव पार्वती मन्दिर उपभोक्ता समितिको आयोजनामा हुने महायज्ञको संरक्षकमा म्याग्दी गाउँपालिका र सह संरक्षकमा म्याग्दी गाउँपालिका वडा नम्बर 4 रहेको छ। महायज्ञमा 27 गते आइतबार सिद्धेश्वर मन्दिर परिसरबाट बिहान 10 बजे बाजा गाजा झाँकी सहित कलश शोभा यात्रा गरिने र त्यस पश्चात उद्घाटन कार्यक्रम गरिने कार्यक्रम सहजकर्ता एवं म्याग्दी 4 अध्यक्ष दीपक श्रेष्ठले बताए। उद्घाटन पछिका हरेक दिनमा बिहान 6 बजेदेखि 9 बजेसम्म श्रीमद् भागवत सत्चण्डी वेद पाठ, रुद्राभिषेक, रुद्रीपाठ, सहस्र जलधारा, बेलपत्र अर्पण, ग्रह शान्ति पूजा, 84 पूजा, अन्नदान, भूमिदान, ब्राह्मण भोजन सहित पितृको फोटो राखी पितृ तर्पण, तुलादान, विवाह, व्रतबन्ध, गुन्यो चोली सहित आरती अर्पण गर्दै धार्मिक सम्बन्धी सम्पूर्ण कार्य सञ्चालन गर्न सकिने अध्यक्ष श्रेष्ठले जानकारी दिए। त्यस्तै देवलीला सहित संगीतमय कथा प्रवचन कार्यक्रम बिहान 10 बजेदेखि अपराह 4 बजेसम्म तथा साँझ 7 बजेदेखि 10 बजेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। भाद्र 2 गते आइतबार भागवत पुस्तकमा तिलार्पण, लक्ष्य बर्ती प्रज्वलन, राति जागराम कार्यक्रम र 3 गते सोमबार यज्ञ समापन एवं
पूर्णावती कार्यक्रम रहेको वडा अध्यक्ष श्रेष्ठले बताएका छन्। महागेमा एकदेखि 400-900 सम्म दान दिने भक्तजनको रकम दान पत्रमा राखिदिने, 500 नगद रसिद प्रसाद सहित नाम वाचन गरिने, 1000 100 प्रदान गर्ने भक्तजनलाई फूल टीका प्रसाद प्रदान, 2000 यज्ञ मण्डपमा बोलाई टीका प्रसाद प्रदान, 5000 सम्मान पत्रको साथमा अभिलेख सहित शिलालेखमा नाम राखिने कार्यक्रम मूल समारोह समिति संयोजक चित्रबहादुर साईले बताएका छन्। त्यस्तै 10000 आजीवन सदस्य सहित 2 नाम शिलालेखमा राखिने, 25000 श्रेयस्कर सदस्य परिवार सहितको तस्विर धर्मशाला सत्तामा रहने, 35000 माथि विशिष्ट आजीवन सदस्य सहित ताम्र पत्रमा नाम राखिने, 50000 बाजा गाजा सहित अभिव यात्रा गराई दानवीर घोषणा एवं सम्पूर्ण परिवारलाई अभिनन्दन गरिने र 1,00,000 मानार्थ सम्मान प्रदान गरिनेछ। सोभन्दा माथि दान दिनेलाई समितिले निर्णय गरी उचित सम्मान प्रदान गर्ने भएको छ। यस्तै महायज्ञ अवधिभर सामूहिक व्रतबन्ध, तुलादान, चौरासी पूजा, गुन्य चोली सहित अन्य शुभ कार्य गर्न सकिने मूल समारोह उपसमिति संयोजक शाहीले जानकारी दिएका छन्। तनहुँको व्यासनगर पालिकामा स्तनपान कक्ष निर्माण गरिएको छ। स्तनपान कक्ष स्थापना भएपछि नगरपालिकामा सेवा लिन आएका बालबच्चाको आमाहरूलाई स्तनपान गराउन सहज भएको छ। शिशु लिएर सेवा लिन आउने सेवाग्राही महिला र बच्चा बच्ची भएका महिला कर्मचारीलाई स्तनपान कार्यमा सहज बनाउन नगरपालिकाले स्तनपान कक्ष निर्माण गरेको हो। महिलाहरूलाई खुला स्थानमा बसेर स्तनपान गराउन असहज हुने भएकाले उनीहरूको सहजीकरणका लागि नगरपालिकाभित्रै स्तनपान कक्ष निर्माण गरिएको प्रमुख प्रशासकीय अधिकृत काशीराम गैरेले जानकारी दिए। केही समय अगाडि निर्माण गरिएको स्तनपान कक्ष प्रयोगमा आइसकेको छ। यस्तै आमाहरूका लागि स्तनपान कक्षमा शिशुलाई दुध खुवाउन मिल्ने गरी खाटको व्यवस्था समेत गरिएको प्रशासकीय अधिकृत गैरीले बताएका छन्। नगरपालिकाले बढी सेवाग्राहीको चाप हुने ठाउँलाई मध्यनजर राख्दै पाइक पर्ने ठाउँमा स्तनपान कक्ष निर्माण गरेको जनाएको छ। तनहुँको 10 स्थानीय तहमध्ये व्यास नगरपालिकाले मात्रै स्तनपान कक्ष निर्माण गरेको हो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। विदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। मुक्तिनाथ शुक्ला गण्डकी चुवान धाममा जारी शिव महिमा बोलमम धार्मिक महोत्सवमा हालसम्म 8,82,038 रुपियाँ दान रकम सङ्कलन। दुवै मृगलमा खराबी भएका रेसिङ गाउँपालिका 5 सपाङदीका 26 वर्षीय पूर्णलाल नेपालीको उपचारका लागि जुटेको रकम हस्तान्तरण। तनहुँको म्याग्दे 4 थप बजारमा श्रावण 27 गतेदेखि श्रीमद भागवत सप्ताह महायज्ञ हुने। मुख्य कथावाचकमा पण्डित दीपक प्रसाद पौडेल रहने र तनहुँको व्यास नगरपालिकामा स्तनपान कक्ष निर्माण भएपछि नगरपालिकामा सेवा लिन आएका आमाहरूलाई सहज। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।